Hello beautiful ladies, namaste, म रोजी श्रेष्ठ. वेलकम ब्याक टु माई च्यानल एन्ड वेलकम ब्याक टु मेकअप मन्डे. आजको मेकअप मन्डेमा म तपाईहरुलाई मेकअप ट्युटोरियल भन्दा पनि मेरो एकदमै डियो फ्रेन्डको सजेसनमा चाहिँ बिगिनर्सको लागि मेकअप गर्नलाई चाहिने टुल्स एन्ड बेसिक एसेन्शियल्स के हो भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु. आई होप तपाईहरुलाई यो भिडियो मन पर्छ होला. आई होप इट इज युजफुल फर यु गाइज. So let's get started with the video. मेकअप गर्नुभन्दा अगाडिको टेबल सेटअप चाहिँ मेरो बेसिकली यस्तो देखिन्छ, विच इज इनफ फर बिगिनर्सको लागि यतिको टेबल सेटअप चाहिँ मोर देन इनफ हुन्छ. ब्रसेस, आफ्नो फेभरेट आई स्याडो प्यालेट्स, लिपस्टिक्स, यहाँनिर चाहिँ प्राइमर, अनि त्यसपछि फाउन्डेसन्स, अनि टिएल पाउडर, ट्रान्सलुसेन्ट पाउडर, त्यसपछि यो स्प्रे बोटल ब्लेन्डरलाई भिजाउनको लागि जुन मैले पहिलो भिडियोमा पनि भनेको थिएँ. अनि त्यसपछि माइसेलर वाटर मेकअप सकिसकेपछि, त्यो चाहिँ सकिसकेपछि हो, म सकिसकेपछि क्लिन्ज फेसलाई क्लिन अप गर्नको लागि काम लाग्छ. त्यसपछि आफ्नो फेभरेट मोइस्चराइजर, मेरो डिआइवाई लिप स्क्रब. तपाईहरुलाई थाहा छैन भने आई हेभ अलरेडी पोस्टेड अ भिडियो अबाउट डिआइवाई लिप स्क्रब. अनि त्यसपछि ब्लेन्डर्स यो चाहिँ खासमा मैले पेस्ट्री बक्सलाई चाहिँ रिसाइकल गरेर ब्लेन्डर बक्स बनाएको हो. ब्रसेसहरुको चाहिँ हामीले एकदमै टेक केयर गर्नुपर्छ, किनभने हाम्रो स्किन, फेसियल स्किन एकदमै सेन्सिटिभ हुन्छ. सो ब्रसेसहरु सफा राखेन भने चाहिँ त्यो स्टार्टेड सोइङ अप इन यर स्किन. त्यही भएर चाहिँ यो ब्रसलाई चाहिँ टावलमाथि राखेर, सफा टावलमाथि राखेर अनि त्यसपछि युज गर्न थाल्यो भने चाहिँ इट्स मोर हेल्पफुल फर यर स्किन. सो भिडियोको एन्डमा चाहिँ म तपाईहरुलाई के प्रोडक्टहरु युज गर्ने, स्टेप बाई स्टेप के युज गर्न सकिन्छ भनेर सरस्वती भन्न गइरहेको छु. सो मोइस्चराइजर, अनि तपाईको फेभरेट सनस्क्रिन, प्राइमर, फाउन्डेसन, कन्सिलर, अनि त्यसपछि लुज पाउडर और कम्प्याक्ट पाउडर, वाट एभर सुट्स यु, अनि आई स्याडो प्यालेट, आइब्रो पेन्सिल और आइब्रो प्यालेट, त्यसपछि आइलाइनर अनि काजल, त्यसपछि मस्कारा, ब्लसर, ब्रोन्जर एन्ड हाइलाइटर, अनि त्यसपछि लिपस्टिक, एन्ड लास्ट बट नट द लिस्ट सेटिङ स्प्रे. सेटिङ स्प्रेले चाहिँ तपाईहरुलाई तपाईको मेकअप चाहिँ अल डे लङ लास्ट गर्न हेल्प गर्छ. डुवी पनि हुन्छ, म्याट पनि हुन्छ, दुइटै युज गर्न सक्नुहुन्छ. कुन चाहिँ इभेन्टमा कसरी गइराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ. सो अनि त्यसपछि मेकअप सकिसके, आई मिन इभेन्ट सकिसकेपछि, तपाईको डे एन्ड भइसकेपछि आफ्नो मेकअपलाई राम्रोसँग क्लिन गर्न चाहिँ, आफ्नो फेसलाई राम्रोसँग क्लिन गर्न चाहिँ नबिर्सिनु होला. माइसेलर वाटर एकदमै राम्रो छ युज गर्नलाई. कुनै बजारमा धेरै माइसेलर वाटर पाउँछ ड्रग स्टोरहरुमा. सो यु क्यान युज द्याट, और यु क्यान वास यर फेस, अनि त्यसपछि आफ्नो नाइट क्रिम लगाएर त्यसपछि सुत्न सक्नुहुन्छ. अनि नत्र भए तपाईको चाहिँ भोलिपल्ट बिहान चाहिँ यत्रो पिम्पल आइराख्छ. सो गाइज अप्लाई गरेर मात्रै हुँदैन, त्यसलाई निकाल्न बिर्सिनु भयो भने फेरि अर्को प्रब्लम आउँछ स्किनमा. सो दिस इज अल फर टुडे. आई होप तपाईहरुलाई यो भिडियो एकदमै युजफुल भयो होला. इफ you like the video, you can give it a thumbs up, and subscribe गर्नु भएको छैन भने please subscribe to my channel. Help me grow this family. अनि त्यसपछि if you have any comments, you can comment down below. And I'll be back on Saturday with Self-Care Saturday. Till then, stay warm, stay safe, stay gorgeous, and take care of yourself. Bye bye.